everyone, welcome to our poetry session. आज चाहिँ हामी एउटा सानो कविता भन्न जाँदैछौँ। कविताको टाइटल छ च्यात्तिएको झोला। मन भित्रका विगतका दुःख भन्दा तन भित्रका भविष्यका सुख आनन्द। कञ्चट तताउने पुराना व्यथा भन्दा आत्मै चिसो बनाउने माया कथाको उत्कर्ष। पुराना लुगा अनि जुत्ता लुकाउने यो मेरो झोला नयाँ सपना बुन्न साथ किन दिँदै होला। झोलाको यदि कग्निटिभ थिङ्किङ हुन्थ्यो भने मलाई छाड्दै सक्थ्यो उही जमानामा। के हो के मात्र कोचिन भनी साध्य छैन, कता कता मात्र पुगिन भनी साध्य छैन। ननिदाउँदा लेख्ने सपना बुन्ने बहानामा यो मेरो कालो झोलामा। तर म स्वार्थी छु, तर म अति स्वार्थी छु। साथ दिइरहेको पुरानो झोलालाई फालेर साथमा नभएको नयाँ झोलालाई चाहेर। पुरानो सपना निरन्तरता दिनलाई झोकिएर आफ्नै दाहिने खुट्टामा आफ्नै बाहिने खुट्टा ठोकिएर। त जस्तो निर्जीव होइन म जस्तो सजीवलाई साथ दिन, र त जस्तो जिद्दी पनि छैन म जस्तो स्वार्थीलाई साथ दिन। डियर झोला, काश म त जस्तै हुन पाए। आफूले आफूलाई बिर्सिएर बजारमा खोज्दै हिँड्थिन, आफैले आफैलाई आफ्नो काँधमा बोक्थे म। आफैले आफैलाई आफ्नो ढाडमा बोकेर हिँड्थे म। के थाहा त भित्रका पुराना सपना भन्दा म भित्रका नयाँ जाँगर पो ठुला हुन् कि। फेरि कता कता लाग्छ ओइ झोला, तान्दै तेरो फित्ता हिँड्दा सोच्थे म पनि त जस्तै मसँग नजिक हुन पाए। यदि मेरो मन पनि तेरो जस्तै धागोको भए, तसँग तेरो उत्रिएको झोलाको धागो सापटी मागेर सबभन्दा पहिला आफ्नो चित्त सिन्थे म। आफैले आफैलाई आफ्नो ढाडमा आफ्नै लागि बोकेर हिँड्थे म। आफैले आफैलाई आफ्नै लागि आफ्नो काँधमा बोकेर हिँड्थे म। आफैले आफैलाई आफ्नो परिवारको लागि आफ्नो ढाडमा बोकेर हिँड्थे म। डियर झोला, I miss you.